तर युवा संघका साथीहरुले त झण्डै हाने नै त अनि त्यहाँबाट बाटैमा पुन्नेजी झड्नै पो गरे मुखले गरे भन् आदि इत्यादि हैन। व्यक्तिगत रूपमा मलाई खराब मान्छेहरुले गुण्डा माओवादी आवाराले माया गर्नुपर्छ पूजा गर्नुपर्छ भन्ने छैन। यो देशमा गुण्डा आवारा लुटेरा ठग अपराधीहरु करीब करीब यत्रो 3 करोड़ में 1-2 लाख होगा। ती मध्य कति सोशल मीडिया में मेरे खेदो गर्छन्। विद्वान बुद्धिजीवी ईमानदार देशभक्तहरुले मेरो समर्थन गरिरहेका छन् तर त्यो मौन मेरा मौन समर्थक 90% छन् र मुख र एकदम भोकल विरोधी 10% छन्। 10% विरोधी भोकेको भोकै गर्छन् हमला गरेको गरे गर्छन्। तपाईहरुले त्यही देख्नुभयो। त्यसो भए ज्वाला संग्रौलाको समर्थन गरेर गल्ती गरेको छु भन्ने लाग्दैन पुण्यजीलाई? मैले कसैको समर्थन वा विरोध गरेको छैन। मैले फेरि पनि तपाईलाई भन्न चाहन्छु कसैको समर्थन गरेको छैन भन्नुहुन्छ अनि भीम रावललाई फोन गरेर ज्वाला संग्रौलालाई छुटाइदिनु पर्यो भन्नुहुन्छ। छुटाइदिनु भनेको होइन। मैले छुटेर आइसकेपछि एउटा खुनी खालको लडाई भिडन्त गर्ने सम्भावना पनि छ रे। त्यसरी चौकीमा तपाईले यसो व्यवहार देखाए खुशबुका मान्छेले गल्ती गरे भन्दै हुनुहुन्छ। चौकी भित्र चाहिँ ज्वालाका मान्छेले कुट्दाखेरि चाहिँ राम्रो भयो हैन? खुशबुजीको यस्तो कुटेको हो र त्यो पुष्टि हुन्छ भने के मैले त्यतिकै साथ खत माफी गर्नुपर्छ भनेको छु? जहाँसम्म रङ्गभेदी अभिव्यक्ति भन्ने कुरा छ ज्वालाजीले बोलेको त मैले सुनिन। कुनै एकजना साथीले मधेसमा गएर खेती गर्नुस् भन्नुभएको छ। ए बाबा तपाईले पूर्व आइजी एकजना के राई भन्ने गएर हलो जोतेको देख्नु भएन आफ्नो कृषि कर्म गरेको आइजी भइसकेको व्यक्तित्वले। त्यस कारणले गर्दाखेरि म तपाईलाई के भन्छु भने दुर्ज कुमार राई हो क्यारे। म तपाईलाई के भन्छु भने कसैलाई पनि खेती गर्नुस् भन्नु राम्रो कुरा हो नि त्यो। त्यस कारणले गर्दाखेरि त्यसलाई हेर्ने नजरिया र एटिट्युड चाहिँ बदल्नु पर्यो के विथ एभिडेन्स। त्यहाँ तपाईहरुले सामना भएको छैन तर ब्लाइन्डली सपोर्ट गरिराख्नु भएको छ हैन? गलत कुरा नगर्नुस्। प्रहरीज्यूले पनि भनेपछि ज्वालाजीको समर्थनमा हुनुहुन्छ पुण्यजी? ए बाबा तपाई अघिदेखि एउटा रटिरटान रेटोरिक शब्द बोलिरहनु भएको छ र इम्पोज गर्दै हुनुहुन्छ। म कसैको समर्थन वा विरोधमा छैन। फेरि पनि म तपाईलाई भन्न चाहन्छु र ज्वाला बहिनीले फेरि कसैको घर फोडेको छैन कसैको अब महँगो महँगो गाडी चढेको छैन। चढ्नुभयो भने आलोचना गरौँला। उहाँले कसैलाई गम्भीर रूपमा एकदमै ठुलो अट्याक गर्नुभएको छैन। त्यसकारणले गर्दाखेरि पुण्यजी स्वागत छ यहाँलाई। हजुर धेरै धेरै धन्यवाद नमस्कार। तपाईले ज्वाला संग्रौलाको समर्थन त गर्नुभयो तर तपाईलाई सामाजिक सञ्जालमा धेरै गाली आयो पुण्यजी। यो गलत अर्थ नलाओस्। मैले कसैको समर्थन वा विरोध गरेको छैन र म सत्य न्याय इन्साफको पक्षमा छु। अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गतिको विरुद्ध छु। जहाँसम्म ज्वाला बहिनीको कुरा हो उहाँलाई अनन्तकालसम्म थुन्न एक त कानुनी हिसाबले पनि सम्भव छैन। दोस्रो उहाँले आत्मआलोचना गर्नुपर्छ हुन्छ भने अथवा दुवै पक्षले आत्मआलोचना गरेर समझदारी गरेर अन्डरस्ट्यान्डिङ कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। यसलाई गलत अर्थ लगाइयो र म खुशबु बहिनीको पनि शुभचिन्तक हुँ ज्वाला बहिनीको पनि शुभचिन्तक तर यो बीचमा कसैले खेल्यो कसैले समझदारी हुन दिएन भन्ने कुरो स्पष्ट छ। कहिलेकाहीँ मनमा लाग्दैन यसो अब सामाजिक सञ्जालहरूतिर हेर्दाखेरि मैले व्यर्थमा ज्वाला संग्रौलाको समर्थन गरेछु जनता यत्रोले नरुचाएको कुरो मैले एक्लैले गरेछु भने जस्तो लाग्दैन? अब एउटा कुरो त मैले समर्थन त राम्रो कामको गर्छु। हर कसैले ज्वाला बहिनीले जब समाजको क्षेत्रमा काम गर्नुहुन्छ मानवताको लागि काम गर्नुहुन्छ उहाँले गरिरहेको काम ठिक छ भने एकाध कमजोरी उहाँभन्दा बढी मेरो कमजोरी होला एकाध कमजोरी त काम गर्दै जाँदा हुन्छ तर त्यसको बावजुद पनि उहाँले गरेका कामहरू ठिक छन् भने त्यसलाई समर्थन गर्नुपर्छ। जस्तो उहाँ बहिनी उहाँ र मेरो एउटा टग अफ वार जस्तो पनि भयो। सोसियल मिडियामा तपाईँले देख्नु भएको थियो उहाँले स्ट्याटस देख्नुभयो। मैले पनि त्यसको जवाब के म्यासेन्जरमा दिएँ होला तर उहाँले पनि मलाई बुझ्नुभयो। पुण्य गौतम एउटा असल मान्छे हो तित्राको मुखै बहिरी भने जस्तो उहाँ तितो सत्य बोल्नुहुन्छ इमानदार देशभक्त हो भनेर उहाँले बुझ्नुभयो। म हिलोमा धुलोमा चटाइमा भएर पनि जनताको सेवा गरेको थाहा पाउनुभयो र मैले पनि उहाँलाई जुन रूपमा बाहिर हल्ला सुनेको थिएँ त्योभन्दा पृथक पाएँ। समाजको क्षेत्रमा काम गर्नुहुन्छ एउटा कुरा तपाईँलाई म भन्छु एक त म सोसियल मिडियाको आफ्नै भिडियो पनि त्यति हेर्न भ्याउँदिनँ। दोस्रो तपाईले के भन्न खोज्नु भएको हो? म यो कमेन्ट समेट जुन धारमा पुण्य गौतम उभिनु हो नि पुण्य गौतमको क्रेडिबिलिटी घट्यो नि त यो कारणले गर्दा। पुण्य गौतमले बोलेको हुनाले असल कुरालाई पनि खराब भनेर कसैले भन्छन् भने तिनीहरूको आँखामा दोषी चस्मा भिरेका छन्। तिनीहरूले त्यसकारण साउनमा आँखा फुटेको डिङ्गोले सधैँ हरियो देख्छ भने जस्तो दृष्टिदोष भएका रतन्नो लागेकाहरूले यस्तो खालको मिसइन्टरप्रिटेसन गर्नलाई मैले अन्यथा लिन्न तर मैले जे बोलिरहेको हुन्छु पकारान्तरले कालान्तरमा सुरु आलोचना भए पनि पछि त्यो सत्य स्थापित हुन्छ। चाहे विजय साई बाबुको विषयमा होस् चाहे अरू विषयमा होस् हर मुद्दामा मैले बोलेको कुरा सही र सत्य ठहरिएको छ र मेरा कमी कमजोरी भयो भने पनि मैले आत्मालोचना गरेको छु। तर युवा संघका साथीहरुले त झण्डै हाने नै त अनि त्यहाँबाट बाटैमा पुण्यजी झड्ने पो गरे मुखले गरे भन् आदि इत्यादि होइन। व्यक्तिगत रूपमा मलाई खराब मान्छेहरुले गुण्डा माओवादी आवाराले माया गर्नुपर्छ पूजा गर्नुपर्छ भन्ने छैन। यो देशमा गुण्डा आवारा लुटेरा ठग अपराधीहरु करीब करीब यत्रो 3 करोड़ में 1-2 लाख होगा। ती मध्य कति सोशल मीडिया में मेरे खेदो गर्छन्। विद्वान बुद्धिजीवी ईमानदार देशभक्तहरूले मेरो समर्थन गरिरहेका छन् तर त्यो मौन मेरा मौन समर्थक 90% छन् र मुख र एकदम भोकल विरोधी 10% छन्। 10% विरोधी भोकेको भोकै गर्छन् हमला गरेको गरे गर्छन्। तपाईहरुले त्यही देख्नुभयो। त्यसो भए ज्वाला संग्रौलाको समर्थन गरेर गल्ती गरेको छु भन्ने लाग्दैन पुण्यजीलाई? मैले कसैको समर्थन वा विरोध गरेको छैन। मैले फेरि पनि तपाईलाई भन्न चाहन्छु ज्वाला बहिनीले जस्तो त्यो घटनामा म तपाईलाई अलिकति सम्झाउन चाहन्छु कि त्यो दिन हेर्नुस् त्यहाँ तपाईहरुको पनि क्यामेरा साक्षी थियो। छलफल हुँदै थियो बाहिर डन आयो डन शैलीमा आएका मानिसहरूले हिमालजीलाई सुरुमै आएर डाङडाङ नुनु हाने उहाँहरू त्यही उजुरी ल्याउनु भएको थियो। अब न्यायको ढोका ढकढकाउन गएको मान्छेले आखिर जुन ज्वालाजीले जसरी रविजीलाई पनि म समर्थन गर्छु यो मामिलामा उहाँले पनि भन्नुभएको छ दोषी ठहरिएमा प्रमाणसहित दोषी ठहरिएमा कारबाही हुनुपर्छ। कोही बात छैन मैले पनि त्यही हुनुपर्छ भनेको र जुन फिरात पत्र लिएर जुन उजुरी लिएर घिमिरे बहिनी जानुभएको थियो त्यो उजुरी के थियो भने प्रहरी चौकीभित्र निर्घात कुटपिट गरियो। यही होइन त हो। यस्तो मजबुन लिएर उजुरी लिएर गएकाहरूले उहाँका समर्थकहरूले उहाँले आँखा कर्काएको भरमा आएर फेरि त्यसै गरी प्रहरीको मुखेन्जी किन कुटपिट गरेको कसैको समर्थन गरेको छैन भन्नुहुन्छ अनि भीम रावललाई फोन गरेर ज्वाला संग्रौलालाई छुटाइदिनु पर्यो भन्नुहुन्छ। छुटाइदिनु भनेको होइन मैले सत्य तथ्य निष्पक्ष इन्साफ सम्पादन हुनु पर्यो भनेर भनेको। र यो मेसोमा मैले तपाईलाई फेरि अर्को कुरा के भन्न चाहन्छु भने आज मैले उहाँलाई भेटेर आएको छु। उहाँको मुद्दा अभद्र व्यवहारमा चलेको छ र 3 दिन म्याद थपिएको थियो। भोलि त्यो म्याद फेरि सायद अनुसन्धान टुङ्गिएन भने यो लम्बिन्छ र मैले सुनेको चाहिँ अब साम्प्रदायिक अथवा यो रंगभेदी अभिव्यक्ति भनेर फेरि उहाँलाई नयाँ पुलिसको तर्फबाट प्रहरी असैको तर्फबाट नयाँ मुद्दा पनि थपिने हो कि अथवा थपिसकेको भन्ने कुरा आएको छ। र अर्को कुरो अभद्र व्यवहार भने त मामुली मुद्दा हो। त्यसपछि अर्को गल्ती गर्दै जाने अनि त्यहाँबाट गल्ती गरिसकेपछि त मुद्दा त थपिहाल्छ नि पुण्यजी। कमजोरीहरू हुन्छ मान्छेको कमजोरी सच्याउने अवसर पाउनुपर्छ। यो कुनै फौजदारी केस होइन कसैलाई मारेको काटेको कसैको डाका डालेको केस होइन। त्यसकारणले गर्दाखेरि यो फेसबुकै लडाईमा गाडकोराको भुडी फोराफोर भएको एकअर्कामा हिलो छ्यापाछ्याप भएको र यसमा महसुस गर्नुपर्छ। मैले भनेको के भने खुशबू घिमिरे बहिनीलाई पनि प्रतिशोधको आगोमा जल्नु हुँदैन। मैले पाएको काइन्ड इन्फर्मेसन अनुसार अब यो दुवै पक्षले प्रतिशोध लिएर छुटेर आइसकेपछि एउटा खुनी खालको लडाई भिडन्त गर्ने सम्भावना पनि छ रे। यस्तो नहोस् म त्यो भन्न चाहन्छु। र अर्को कुरो के भने यो अभद्र व्यवहार भनेको सिडियोवादी मुद्दा हो। सिडियोको इजलासमा पेश हुने मुद्दा जसको न्यूनतम धरौटी 500 हो र अभद्र व्यवहारको मुद्दा छैन। उहाँलाई अभद्र व्यवहारको मुद्दा छैन किनभने सिडियो कार्यालयमा उपस्थित हुनु भएन उहाँ होइन। अभद्र व्यवहारको मुद्दा प्लस अरू पनि मुद्दा रहस्यमय तरिकाले कसैलाई जानकारी नदिकन लगाएको हो कि भन्ने कुटपिटको मुद्दा होला भन्ने हामीलाई आशंका छ। र अर्को चाहिँ म त्यो जहाँसम्म प्रहरीले रङ्गभेदी अभिव्यक्ति दिनु हो उहाँले भनेर त्यो मुद्दा दायर गरेको कुरा छ। एउटा कुरा त्यो भिडियो हेर्नुहोस् तपाईँले अमेरिकामा जर्ज फ्लोइडको हत्या भयो कालो जातिको व्यक्तिको रङ्गभेदी त्यो आतंककै कारण आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङको पनि कालो भएको कारण हत्या भएको थियो। बाराक ओबामालाई समेत बाराक हुसेन ओबामा भनेर अपमान गरिएको थियो र हिलरी क्लिन्टन मस्त मौलाना एक हरफन मौला टाइपका अलि शङ्का पाराका भनिने यो डोनाल्ड ट्रम्पसँग हार्नुको कारण के भने उहाँ महिला हुनुहुन्थ्यो। महिलालाई फिमेललाई अहिले पनि एज अ प्रेसिडेन्ट स्वीकार गर्दैन अमेरिकाले। हामी त बरु धेरै सभ्य छौँ हामीले सबैलाई स्वीकार गरिसकेका छौँ। र यो विषयमा पनि मैले तपाईँलाई एकदमै स्पष्ट रूपमा भन्न चाहन्छु कि यहाँनिर जस्तो असै हुनुहुन्छ झाजी वहाँ अलिकति दबंग शैलीमा प्रस्तुत हुनुभएको मानवीय कर्तव्य गर्न जाँदाखेरि गाडीमा जाँदाखेरि तपाईले देखिहाल्नुभयो नि त। अब लाइसेंस भएन ब्लू बुक पछि उहाँहरुले पेश गर्नुभयो, लाइसेंस पनि देखाउनुभयो, तैपनि जगरसेट जस्तो ठुला ठुला कुरा गरिएको छ। सत्य सेवा सुरक्षाम भनेर शान्ति सुरक्षा कायम गर्नको निम्ति राज्यको नुन खाएको नेपाल प्रहरीको अफिसरले अथवा जुनियर अफिसरले जहिले पनि पब्लिकलाई सम्मान गर्नुपर्छ र पब्लिकले पनि बर्दीको इज्जत गर्नुपर्छ, कदर गर्नुपर्छ। डिग्निफाइड नेपाल प्रहरीका हर व्यक्तित्वहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। सत्य सेवा सुरक्षणको मन्त्र जपिसकेपछि नागरिकलाई सुन्न लायक कर्णप्रिय स्वरमा भन्नुपर्छ। कोही अलेक्जेन्डर द ग्रेट वा कोही उही छैन त्यहाँ। त्यसरी चौकीमा तपाईले यसो व्यवहार देखाए खुशबुका मान्छेहरूले गल्ती गरे भन्दै हुनुहुन्छ, चौकी भित्र चाहिँ ज्वालाका मान्छेले कुट्दाखेरि चाहिँ राम्रो भयो हैन? खुशबुजीको यस्तो कुटेको हो र त्यो पुष्टि हुन्छ भने के मैले त्यतिकै सातखत माफी गर्नुपर्छ भनेको छु? सुनपानी छर्किनुपर्छ भनेको छु? हो गर्नुहुन्छ भने उहाँको विशाल हृदय हो। जस्तो आफूलाई पानी पानी भन्दा मुखमा पिसाब फेर्दिनेलाई नेल्सन मण्डेलाले पछि पुलिस चिफ बन्नुभयो, आफ्नो खुनको प्यासा जुलुइन कथा फ्रीडम पार्टीको म्याङ्गो सुतोपुथुलजीका गृहमन्त्री बन्नुभयो, एफडब्ल्यू डेक्लार्क जसले आफूलाई 27 वर्ष जेल कोष्ठको लागि भूमिका खेलेका थिए उनलाई उपराष्ट्रपति बनाइदिनु भयो। त्यसकारण राजनीतिक कर्मीहरू प्रतिशोध र द्वन्द्वमा जाँदैनन्, शान्ति र एउटा समझदारीको पक्षमा हुन्छन्। अब उहाँ त्यति राजनीतिज्ञ होइन, भर्खर भर्खर आएको न्यू कमर हो, अवसर पाउनु भएको छ खुशबु बहिनीले। मेरो भनाइ के भने खुशबुको पनि न्यायको पक्षमा म छु, खुशबुलाई पनि अन्याय हुनु हुँदैन। तर खुशबु बहिनीले मिलेर जानु राम्रो हुन्थ्यो। 1 सपना टाइम उहाँहरू साथी हुनुहुन्थ्यो मेरो सूचना अनुसार। र यो केसमा म तपाईँलाई के भन्न चाहन्छु भने जहाँसम्म रङ्गभेदी अभिव्यक्ति भन्ने कुरा छ, ज्वालाजीले बोलेको त मैले सुनिनँ। कुनै एकजना साथीले मधेसमा गएर खेती गर्नुहोस् भन्नुभएको छ। ए बाबा, तपाईँले पूर्व आइजी एकजना के राई भन्ने गएर हलो जोतेको देख्नु भएन? आफ्नो कृषि कर्म गरेको आइजी भइसकेको व्यक्तित्वले। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने दुर्ज कुमार राई हो क्यारे, म तपाईँलाई के भन्छु भने कसैलाई पनि खेती गर्नुहोस्, राम्रो गर्नुहोस् भन्नु राम्रो कुरा हो नि त्यो। त्यस कारणले गर्दाखेरि त्यसलाई हेर्ने नजरिया र एटिच्युड चाहिँ बदल्नु पर्यो क्या, त्यो गाली गलौज होइन। र उहाँले पनि मान्छेको कमजोरी हुन्छ भन्नुभयो, कमजोरी गल्ती त एकचोटि पो हुन्छ त, बारबार गल्ती बारबार कमजोरी गर्नेलाई त कसरी माफ दिन सक्ला त? होइन, यस्तो हो त्यो सम्बन्धित सरकारवाला निकायले जान्ने बुझ्ने कुरा हो। यसमा मलाई अति जान्ने सुन्ने अजासु भन्नु छैन। मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु यो रङ्गभेदको जहाँसम्म सवाल छ त्यसको बारेमा एउटा कुरा तपाईले हेर्नुस् विथ एभिडेन्स। त्यहाँ तपाईहरुले सामना भएको छैन तर ब्लाइन्डली सपोर्ट गरिराख्नु भएको छ। हैन, गलत कुरा नगर्नुस्। प्रहरीज्यूले पनि जसरी एउटा नागरिकसँग व्यवहार गर्नुपर्छ, कागजपत्र हेरिसकेपछि उहाँले उता हुत्ताइदिनु भएको छ, ए यसको केही औचित्यता छैन भने जस्तो मालिक भएर प्रस्तुत हुनुभएको छ। प्रहरी भनेको जनताको सेवक हो र क्यामेरामा कैद भएको प्रहरी महोदयले म फेरि पनि भन्न चाहन्छु नागरिकको कदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ र नागरिकले पनि प्रहरीको सम्मान गर्नुपर्छ। भनेपछि ज्वालाजीको समर्थनमा हुनुहुन्छ पुण्यजी? ए बाबा, तपाईँ अघिदेखि एउटा रटिरटान रेटोरिक शब्द बोलिरहनु भएको छ र इम्पोज गर्दै हुनुहुन्छ। म कसैको समर्थन वा विरोधमा छैन, फेरि पनि म तपाईँलाई भन्न चाहन्छु। र ज्वाला बहिनीले फेरि कसैको घर फोडेको छैन, कसैको अब महँगो महँगो गाडी चढेको छैन। चढ्नुभयो भने आलोचना गरौँला। उहाँले कसैलाई गम्भीर रूपमा एकदमै ठुलो अट्याक गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि सामान्य घर झगडाका कुरालाई एक्जाजरेसन गरेर तिललाई पहाड बनाउनु हुँदैन। पक्कै पनि समय दिनुभयो, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि सायद ज्वालाजीको मुद्दाको मिसिल आउनेछ। उहाँ भोलि रिया हुनुहुन्छ हुनुहुन्न त्यो समयले बताउला, थप मुद्दाहरू पनि लाग्यो कि लागेन यस विषयमा बुझौला। आज मैले गएर भेट्दा चाहिँ एकदमै टाढाबाट ट्याक्क धेरै टाढा, त्यति डिस्टेन्स त कहिले मेन्टेन हुँदैन थियो। हेलो हाई मात्रै भयो, हात हल्लाउने काम भयो। र सुरुमा मलाई आफन्त बाहेक कसैलाई पनि भेट्न दिने चलन छैन भन्नुभयो। मैले भने म पनि एउटा शुभचिन्तक हुँ, हितचिन्तक हुँ, त्यसकारण मलाई भेट्न दिनुहोस् भनेपछि बल्ल बल्ल भेट्न दियो। एक्लै गएको थिएँ र उहाँले अब हिरासतभित्रबाट बाहिर आउनुभयो र हात हल्लाउनु भयो। अनि के छ भने ठिकै छ भन्नुभयो। ल ठिक छ ठिक छ, अब तपाईँको मुद्दाको प्रक्रिया अगाडि बढिरहेको छ र तपाईँले वास्तवमा भन्ने हो भने अब यो कानुनी प्रक्रियाले यो समस्यालाई हल गर्नुपर्छ भन्दा उहाँले हुन्छ भने जस्तो लाग्यो, त्यही हो। पक्कै पनि समय दिनुभयो, संवादको लागि धेरै धेरै तपाईँलाई धन्यवाद। भोलि पनि हामी संवाद गर्दैछौँ। थ्याङ्क यू।